This podcast is supported by UNDP Bangkok, AIPP, and Business Human Rights Asia. आज हामीसँग हुनुहुन्छ तेज बहादुर राई. He is the president of Nepal Indigenous Chamber of Commerce. Mr. Rai, तपाईले आफ्नो इनिशियल करियरमा you served in British military army, त्यो पनि as civil engineering सेक्टरमा, र अहिले हाल तपाईँ you are a businessman, a successful businessman. र तपाईको भनौँ न रिटायरमेन्ट पछि तपाईले बिजनेसमा हात हाल्नुभयो हैन, र तपाईको अब एज एन आर्मी हैन, आर्मीबाट तपाईको बिजनेसको जर्नी चाहिँ कसरी स्टार्ट भयो त, अथवा केले चाहिँ तपाईलाई इन्करेज गर्यो, इन्स्पायर गर्यो? थ्याङ्क यू वर्षाजी, मलाई चाहिँ बोल्नु दिनुभएको भए. सुरुमै असाध्यै मार्मिक क्वेसन सोध्नुभयो. त्यो क्वेसनको एन्सर दिँदा मलाई चाहिँ अलिकति इमोसनल बनाउँछ. अभियसली म चाहिँ सरकारी स्कुलमा पढेँ विकट ठाउँ दिक्तेलमा, अनि आर्मी गएँ. आर्मीमा असाध्यै लक, म जहाँ छु म अझै पनि क्रेडिट चाहिँ इन्जिनियरिङ आर्मी गएकोले म यहाँ छु भन्न चाहन्छु. र आर्मी एउटा चाहिँ सरकारी स्कुलमा पढेको, एउटा आर्मीमा त्यत्रो 14 वर्ष बसेर व्यापार सुरु गर्नु सजिलो छँदै थिएन. तर मान्छेले चाह्यो भने जे पनि गर्न सकिन्छ. म चाहिँ पहिलादेखि व्यापार नै गर्ने चाहिँ मेरो एउटा सानैदेखि एउटा मेरो स्थितिले बनाएको थियो. त्यसले गर्दा चुनौती असाध्यै ठुलो थियो. तपाईँलाई आज भन्छु, व्यापार गरेको 2 वर्षपछि मलाई यस्तो लाग्यो कि कुन दिन व्यापार सुरु गरेर चाहिँ भनेर चाहिँ नै त्यस्तोसम्म स्थिति पुगेको थियो. चुनौतीहरू त विशेष गरी अब यो तपाईँलाई एउटा भन्छु, म त अब ग्रेजुएट मान्छे होइन, तर मैले त मेरो जिएम यतातिर ग्रेजुएट मान्छेलाई इन्टरभ्यू गर्नु पऱ्यो. त्यस्तो कुरोदेखि लिएर अब यो व्यापारीहरूको चाहिँ एक्जिक्युटिभ मिटिङतिर असाध्यै गाह्रो लाग्थ्यो. र फलामको चिउरा चपाउनुभन्दा साह्रो पर्थ्यो कुनै दिन. तर म चाहिँ धेरै चाहिँ एडभाइजरहरू, व्यापारिक एडभाइजरहरू, फाइनेन्स एडभाइजरहरू, यता चाहिँ अब यो ह्युमन रिसोर्सको चाहिँ मान्छेहरू असाध्यै राम्रो चाहिँ अब मेरो मुनि चाहिँ राखेँ. र यो के भन्छ व्यापारिक यो एडभाइजरहरू चाहिँ असाध्यै राम्रो पाउँछ. पैसा पर्छ, धेरै महँगो हुन्छ, तर राम्रो पाउँछ. विभिन्न किसिमले म्यानेज गरेँ. म्यानेज गरेँ. फेरि तपाईँको बिजनेस पनि 3 प्रकारको, एउटा मात्रै होइन, तपाईँको हस्पिटालिटीमा पनि छ होइन, रिजोर्ट भयो, अनि एग्रिकल्चर भयो, अनि फेरि हाइड्रो पावरमा पनि. सुरुमा वर्षाजी एउटा चाहिँ मैले के सिकाएको थिएँ भने बिजनेसमा, सुरुमा एउटा क्षेत्रमा स्ट्रङ फाउन्डेसन बनाऊ टेक्ने ठाउँमा, अनि अरू ठाउँ जोड्ने सुरु गरेर चाहिँ सुरुमा त म ठेक्कापट्ट म आफै त्यत्रो वर्ष इन्जिनियरिङ अब यो क्षेत्रमा काम, आर्मीमा काम गरेँ, पढेँ, युकेमा पढेँ, सिभिल इन्जिनियरिङ, मिलिट्री इन्जिनियरिङ कलेज. त्यसले अब सुरुमा त आफूले जे नलेज त्यही सुरु पढेँ. त्यसबाट पैसा कमाएपछि मैले चाहिँ अर्को ठाउँ जोड्ने सुरु गरेँ. भनेपछि कन्स्ट्रक्सन कम्पनीबाट तपाईँले बिस्तारै बिस्तारै पाइला टेक्दै भनौँ न हस्पिटालिटीमा छिर्नुभयो, त्यसपछि हाइड्रो पावरमा छिर्नुभयो होइन, त्यसपछि एग्रिकल्चर. एक्ज्याक्टली. अब तपाईँ अब एज अ प्रेसिडेन्ट होइन भइसक्नु भएको छ हाम्रो नेपाल आदिवासी वाणिज्य सङ्घको. र तपाईँले यो नेपाल आदिवासी वाणिज्य सङ्घ चाहिँ कहिले खोल्नुभयो? यो हामीले मैले भिजन र कन्सेप्ट लिएको चाहिँ अब 2015 देखि नै हो. तर हामीले विभिन्न चाहिँ बाधा अडचन परेर त्यो दर्ता गर्नलाई नै 3 वर्ष लाग्यो. त्यसमा अब विशेष अब एउटा मान्छेहरूको सोर्स भनौँ न, त्यसले कनेक्सन नेटवर्कले गर्दा अन्तिममा चाहिँ हामी सुरु गरेर यो दर्ता भएको त हाम्रो चाहिँ 1.5 वर्ष 2 वर्ष मात्रै पनि भएको छैन. तर हामी एक्टिभिटिजहरू धेरै गरिसकेका छौँ. र मैले किन यो भिजन ल्याएको भने विभिन्न देशमा पनि आदिवासी वाणिज्य सङ्घ छन् र उनीहरूले ठुलो रोल खेलेको हुन्छ आदिवासी चाहिँको यो व्यापारिक क्षेत्रमा. र नेपालमा त छँदै थिएन. त्यसमा पनि हाम्रो क्षेत्रको चाहिँ आदिवासी क्षेत्रको चाहिँ मान्छेहरू असाध्यै थोरै व्यापारमा, त्यसलाई नै उनीहरूलाई पनि अब सङ्गठन गर्ने र नयाँ पिँढीहरूलाई पनि, यङ जेनेरेसनलाई पनि व्यापार क्षेत्रमा ल्याउने, इन्करेजमेन्ट गर्ने भने चाहिँ हामीले 2 वर्ष जति भयो. अब बिस्तारै बिस्तारै सुरु भइरहेछ. भनेपछि हाम्रो यङ एन्टरप्रेन्योरहरू होइन, युवा जुन उद्यमीहरू छ, एनआइसिसीमा चाहिँ कसरी रेजिस्टर हुने अथवा कसरी एनरोल हुने त?
हामीले यो नेपालमा अरू वाणिज्य सङ्घ छैन। मैले के गर्छु भने यो विद्यार्थी स्टुडेन्ट सेक्टर पनि खोल्दैछौँ ताकि यो बिजनेस पढ्नेहरू ब्याचलर्स मास्टर्स पढ्नेहरूलाई हामीले थोरै यो फी लिएर हामी चाहिँ इनरोल गराउँछौँ, मेम्बर बनाउँछौँ। तर यो सुरु भइसकेको छैन, त्यो चाहिँ पक्कै हुन्छ। तर अहिले चाहिँ अब व्यापारीहरूलाई मात्रै गरेका छौँ। व्यापारीको चाहिँ एज लङ एज उनीहरूको बिजनेस दर्ता रेजिस्ट्रेसन र यो के भन्छ प्यान नम्बर भयो भने हामी चाहिँ वर्षको थोरै राखेको 3,000 राखेका छौँ। त्यस पनि धेरै साह्रो परेको छ। र त्यो मैले अहिले के वर्षै चाल पाएँ भने हाम्रो इन्डिजिनियस पिपलहरू बिचरा सानो सानो व्यापारीहरू धेरै छैनन्। 3,000 पनि तिर्न नसक्ने मान्छे भनेपछि देन आई हेभ टु वर्क रियली हार्ड। र हाम्रो फन्डिङमा असाध्यै चाहिँ यसले अब बाधा पर्छ। जुनसुकै सङ्गठन चलाउने फन्ड चाहियो। त्यसमा मैले सोझी कुरो भन्नुपर्दा मेरो आफ्नो व्यक्तिगत तर्फ पनि धेरै फन्डिङ गरिरहेको छु। र वर्ष एउटा हाम्रो फर्म छ, तपाईँ क्वेसन छ कसरी इनरोल हुने भन्दा एउटा फर्म असाध्यै राम्रो फर्म बनाएको छु, मेम्बरसिप फर्म धेरै पनि छ, 1 पन्ना छ। 3,000 तिरे सहज होस् हाम्रो आदिवासी एन्टरप्रेन्योरहरूलाई। त्यस्तो हामीले कुनै चाहिँ एउटा क्राइटेरिया पनि राखेका छैनौँ ताकि यहाँ बाहिर विदेशमा पनि छैन वर्ष त्यस्तो यति ठुल्ठुलो सङ्घ के अरे वाणिज्यसँग पनि क्राइटेरिया छैन। यहाँ त के छ भने वाणिज्य महासङ्घको या कुनै चाहिँ वाणिज्य सङ्घको मेम्बर हुनलाई यति पैसा कमाएकै हुनुपर्ने, यति चाहिँ यो क्षेत्र हुनैपर्ने, तपाईँ चाहिँ अब यति ठुलै हुनैपर्छ क्या, धनाढ्य हुनैपर्छ। तर होइन, फर इक्जाम्पल हङकङमा HKGCC भन्ने चाहिँ हङकङ जनरल च्याम्बर अफ कमर्स, त्यो सानो खुद्रा व्यापारी पनि मेम्बर हुनसक्छ पाउँछ। अनि हामीले पनि त्यस्तो कुनै क्राइटेरिया कुनै बााउन्ड्री राखेको छैनौँ। एज लङ एज यु हेभ अ PAN card and business registered छ भने you can enroll as a member of NICC। हजुर, भनेपछि एकदमै ओपन राख्नु भएको छ, सबैलाई वेलकम गर्ने गरी, सबैलाई समेट्ने गरी हैन। भनेपछि अब यसको बेनिफिट के होला त? अब कुनै पनि उद्यमीले NICC मा एनरोल भइसकेपछि के बेनिफिट पाउने त? बेनिफिट त अथाह छ। हजुर, मैले कति चाहिँ बताउन नसक्छु। व्यापारीको लागि सबभन्दा ठुलो चाहिने नेटवर्किङ, मार्केटिङ, ब्रान्डिङ, कनेक्सन हो। यो सबैको प्लेटफर्म यो हुन्छ, त्यति भने पुगिहाल्छ। अब अर्को के छ भने हामी यो इन्डिजिनियस क्षेत्रको राज्यसँग व्यापार क्षेत्रको भनौँ न, राज्यसँग चाहिँ माग्ने एउटा चाहिँ स्ट्रेन्थ शक्ति छ नि, राज्यसँग त युनिफाइड शक्ति छैन। त्यो शक्ति क्रिएट गर्ने बुझ्यो नि, हामीसँग अहिले ढङ्गले गइरहेछ। तर यो चाहिँ एकताबद्ध भएर हैन, त्यो शक्ति अघि भने मैले नेटवर्क सबै कुरो एउटा चाहिँ हामी युनिफाइड चाहिँ शक्ति क्रिएट गर्छौँ कि राज्यसँग हाम्रो पनि मागहरू, यो एथनिक यो इन्डिजिनियसहरूको चाहिँ व्यापारीको मागहरू पुरा गर्ने चाहिँ हामीले एउटा शक्ति क्रिएट गर्ने। यी मुख्यतः दुईवटा हो। र बेनिफिट के अरे तपाईँले भन्नुहुन्छ नि, व्यक्तिगत हरेक चाहिँ जो मेम्बर हुन्छ उनीहरूलाई सबैलाई चाहिँ बेनिफिट हुन्छ। कि नेटवर्कलाई सपोर्ट पनि भयो, त्यहाँ गएर चिनिन्छ जानिन्छ हैन। अर्को कुरो एउटा इक्जाम्पल, अहिले धेरै जसो डिप्लोमेटिक मिसनहरू, इकोनोमिक मिसनहरू हुन्छ, व्यापारिक मिसनहरू छ। हाम्रो नेता र प्रधानमन्त्री बाहिर जाँदा उहाँसँग चाहिँ व्यापार लिएर जान्छ, कसैले लिएर जान्छ, वाणिज्यसँग मान्छेहरू जान्छ, त्यसबाट हाम्रो मान्छे त छुट्या छ नि। हो, त्यो भोइडलाई पनि मैले पुरा गर्ने किसिमले हो। अब जो चाहिँ डिप्लोय मिसन नेताहरू जान्छ उसलाई बेनिफिट भइहाल्छ अभियसली, किन G2G गभर्मेन्ट टु गभर्मेन्ट त्यहाँ कति कुरोहरू उस हुन्छ, के अरे एग्रिमेन्टहरू हुन्छ। त्यसपछि त्यो देशको पनि व्यापार त्यहाँ ल्याएको हुन्छ, हाम्रो देशको नि। त्यसपछि तिर व्यापारी चाहिँ इन्ट्रेक्सन छोडिदिन्छ। त्यो अपर्च्युनिटी हाम्रो मान्छेले जिरो। त्यो भोइडलाई चाहिँ पुरा गर्नु भनेर पनि मैले इस्टाब्लिस गरेँ, बेनिफिट त्यो पनि हो। हजुर, एकदमै राम्रो कामहरू गरिरहनु भएको छ NICC ले, त्यो निरन्तर गर्नुहुन्छ भन्ने आशा पनि गर्छु र त्यसको लागि शुभकामना पनि। अब हामी इन्डिजिनियस पिपलको इस्युहरू कुरा गर्दाखेरि हामी इन्क्लुसिभनेस हुनुपर्छ भनेर भन्छौँ हैन, गभर्मेन्टमा होस् अथवा निजामती सेवामा अथवा शिक्षामा। अब बिजनेसमा पनि इन्क्लुसिभनेस हुन अथवा गराउन चाहिँ कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ? त्यो त अवश्य। मैले हाम्रो धेरै नेताहरूलाई पनि, जुन अस्ति तपाईँले भने यो
जस्तै निजामतीमा हजुर र पोलिटिक्समा हजुर हाम्रो चाहिँ आदिवासीहरू जुन अरूको तुलना अर्को वर्गको तुलनामा त्यति एडभान्स सक्षम छैन। उनीहरूसँग सक्षम गर्नको लागि चाहिँ इन्क्लुसिभनेस राखे हो नि। हजुर एकदम कि व्यापारमा छौँ त सक्षम हामी छैनौँ, तर एउटा भनौँ न एउटा बाधा छ अथवा अडचन छ भनौँ न। समग्रमा छैन। हजुर त्यसपछि यो क्षेत्रमा पनि इन्क्लुसिभ हुनुपर्छ पर्दैन। के भन्छ यो नेपाली के भन्छ यो समावेशी हुनु पऱ्यो नि। कि धेरै देशमा छ। अब हेर्नुहोस् मेरो अर्को चाहिँ उद्देश्य यो पनि हो र अघि भने शक्ति एउटा चाहिँ इन्डिजियस व्यापारीको शक्ति क्रिएट गरेर शक्ति क्रिएट गएपछि मेरो हाम्रो अर्को स्टेप भनेको यो इन्क्लुसिभनेस हो। फर इक्जाम्पल आदिवासी व्यापारीहरूले सुरु गरेको छ भने 4-5 वर्ष ट्याक्स हलिडेज या चाहिँ एक्सपोर्ट चाहिँ गर्दा थोरै चाहिँ अब ट्याक्स चाहिँ अब छुट होस्। बुझ्यौ नि, सब्सिडी जस्तो। अनि अर्को यो भ्याटतिर पनि या धेर पर्दैन 5-7 वर्ष इस्टाब्लिस भइन्जेलको लागि चाहिँ ट्याक्स हलिडेजहरू यी सुविधाहरू र हामीले चाहिँ यो त्यो मात्र नभएर हामीले आदिवासीहरू चाहिँ यो इन्डिजियस व्यापारीहरू छन् नि यिनीहरू ट्याक्स होइन एफडिआई फरेन डाइरेक्ट इन्भेस्टर आउँदा पनि प्रायोरिटी चाहिँ नै आदिवासीले दियोस्, व्यापारीलाई चाहिँ पार्टनरसिपमा दियोस्। यी कुराहरू चाहिँ हामीले हाम्रो उद्देश्य हो, मूल उद्देश्य हो र यो सम्भव पनि छ, यो आवश्यक पनि छ र धेरै देशमा भइसकेको कुरो हो। हजुर, र त्यो सँगसँगै यदि व्यापारमा पनि हामी आदिवासीहरू अगाडि बढ्यौँ भने चाहिँ हाम्रो सिप शैली जुन ज्ञान छ त्यसलाई पनि जगेर्ना गर्न होइन र प्रमोट गर्न यसले सक्छ भन्ने। एक्ज्याक्टली। सुन्नुहोस् है, वास्तवमा हाम्रो नेपालीको मौलिक प्रडक्टहरू प्रडक्ट भनेको के भन्छ नेपालीमा यो उत्पादित चाहिँ सामानहरू छ नि आदिवासीले चाहिँ गरेको चाहिँ सिपहरू हुन्। एकदम बुझ्यौ नि, जुन वर्षौंदेखि गरिएको। तर यो आदिवासी व्यापार साना व्यापारी बिङ एक्सप्लोइटेड, बुझ्यौ नि, बिङ एक्सप्लोइटेड बाई सोम चाहिँ के अरे ग्रुपहरू यस्तो किन फर इक्जाम्पल अब हाम्रो चाहिँ ढाका टोपी ढाका साडी के छ त्यस्तै हामी चाहिँ यो इन्डिजहरूले चाहिँ चोयाको विभिन्न बुन्छ। तराईमा चाहिँ थारू समुदायले आफ्नो चाहिँ सिपहरू विभिन्न सिपहरू छ नि हो त्यो भनेको नेपालको धेरै चाहिँ नेपालको ओरिजिनल चाहिँ प्रडक्टहरू इन्डिजियसबाट चाहिँ बनाएको हुन्छ, प्रडक्ट गरेको हुन्छ होइन, सिप चाहिँ छ। तर यो कुरालाई चाहिँ बिङ एक्सप्लोइटेड बाई अलिकति टाठो बाटो चाहिँ वर्गहरूले यो कुरो एक्सप्लोइटेड नहोस्। हामी आफैले चाहिँ मार्केटिङ गरौँ, हाम्रै क्षेत्रभित्र होस्, हाम्रो प्रडक्ट अझै अन्तर्राष्ट्रिय गरौँ। बुझ्यौ नि, प्रपर बेनिफिट शेयरिङ पनि हो। त्यो भनौँ न एउटा घरमा बसेको सबै दाजुभाइ बराबर खाउँ बाँडी चुन्यौँ के इट डजन्ट मिन त हामी चाहिँ आदिवासी इन्डिजियसले मात्रै पाउँ भने होइन, सबैजनाले बराबरको हिस्सा पाउनुपर्छ भन्ने। जेठा र माइलाले खाइपाइ आएको कुरो कान्छोले पाउनु पर्यो। कान्छो र चाहिँ कान्छो पुलपुलेर त्यो बढी खाइपाएको र जेठा र माइलाई खानु पर्यो। यो हो हाम्रो, बुझ्यौ नि। अनि देशमा वर्षाजी जब सबै वर्ग चाहिँ माथि जाँदैन, 1-2वटा वर्ग मात्रै माथि गएर देश समग्र देश कहिले पनि उभो लाग्दैन। पूर्ण राष्ट्र भनौँ न, पूर्ण राष्ट्र हुँदैन र देश त्यो राष्ट्रको उन्नति डेभलपमेन्ट हुनै सक्दैन। बुझ्यौ नि। भनौँ न मेरो छोराछोरी जेठी र माइली मात्र चाहिँ घरमा चाहिँ मैले चाहिँ अब यो धनी बनाएँ या ठुल्ठुलो स्कुल पढाएँ, कान्छो र माइलीहरू चाहिँ गरिबमा पढायो भने मेरो परिवारलाई कसैले के अरे राम्रो छ के अरे राम्रो हुन्छ हुँदैन नि, कन्फ्लिक्ट हुन्छ। बुझ्यौ नि, दुईजनाको चाहिँ मन दुखाएर दुईजना खुसी बनाएर हुन्छ हुँदैन नि। समस्त परिवार खुसी हुनुलाई परिवारको डेभलप हुनुलाई सबै परिवार खुसी हुनु पर्यो नि, इक्वल सेयरिङ हुनुपर्छ। हजुर, इक्वल सेयरिङ हुनु पर्यो, इक्वल अपोजिट हुनु पर्यो। हजुर, राज्यबाट पनि इक्वल चाहिँ व्यवहार गर्नु पर्यो। बुझ्यौ नि, द्याट्स एक्ज्याक्टली वाट वी वान्ट इन इन्डिजियसको चाहिँ व्यापारी क्षेत्रमा। हजुर, एकदमै। सो अब कुनै पनि बिजनेसको लागि होइन गाइडेन्स र मेन्टरसिप चाहिँ कतिको इम्पोर्टेन्ट हुन्छ? गाइडेन्स र मेन्टरसिप एउटा कुरो चाहिँ वर्षाजी म तपाईँलाई के भन्छु भने मान्छेको चाहिँ नै आफैसँग चाहिँ के गर्छु भन्ने कुरो टार्गेट बनाउनु पऱ्यो, इन्ट्रेस्ट हुनु पऱ्यो, मेक इट ड्रिम प्यासन के
त्यो हुनु पर्यो कसैले जबरजस्ती गरेर हुँदैन मेन्टरसिप अब तपाईँले इच्छै छैन जति मैले मेन्टरसिप गरेँ हुँदैन मनबाटै मेरो हुनु पर्यो त्यस्तो मान्छेलाई चाहिँ अभियसली मेन्टरसिप गाइडेन्स र त्यस्तै वातावरण चाहिन्छ म त्यस्तो वातावरण हुर्किन तर हङकङमा त्यस्तो वातावरण क्रिएट छ किनभने च्याम्बर्स कमर्सले विभिन्न ब्लुमबर्ग जस्तो टफ बिजनेस थिङ्क ट्याङ्कहरू चाहिँ ल्याएर चाहिँ स्पिकर ल्याउँछ प्रोग्राममा त्यसको लागि हजारौँ चाहिँ डलर तिरेर चाहिँ 1 घन्टाको चाहिँ लिनु पाइन्छ त्यो भने तिनीहरू भने मेन्टर हो नि बुझ्नु नि मेन्टर चाहिन्छ मैले पनि एउटा चाहिँ मेरो 2-3 छोरा 2टा छोरी एउटा छोरामा दुईटा त नट इन्ट्रेस्टेड आई डोन्ट सी देम तर एउटा चाहिँ जुन अहिले मलाई हङकङ सघाइरहेको छ मेरो छोरी सङ्गीता सानैदेखि व्यापारिक माइन्डेड होइन इन्ट्रेस्टेड अनि उसलाई चाहिँ मेन्टरिङ गर्नु एकदम सजिलो भयो बुझ्यो नि तर जो चाहिँ त्यो इन्ट्रेस्ट छैन भने इट्स डिफिकल्ट त्यस कारण मेन्टर र चाहिँ यो एक्जाम्पल देखाउन सक्छ यस्तै बात हो तपाईँलाई एउटा कुरो के भन्छ भने हङकङमा फर इक्जाम्पल किन सानो व्यापारी इन्क्लुड गर्ने सानो व्यापारी कसरी घाटा खायो ऊ कसरी ब्याङ्क्रप्ट भयो बोल्नु लाउँछ बुझ्नु नि अरबौँ चाहिँ व्यापारीहरू पनि ऊबाट सिक्छ नि बुझ्नु नि एक्जाम्पल ब्याङ्क्रप्टेडलाई बोल्नु लाउँछ सानो नाङ्लो जस्तो दोकान राख्नलाई ठुल्ठुलो चाहिँ अरबपति राख्छ अब सानो चाहिँ योङहरू कसरी चाहिँ छिट्टै चाहिँ यो व्यापार चाहिँ बढाए उसलाई पनि राख्छ कि स्पिकरहरू यिनीहरू भन्दा मेन्टर जस्तै हो नि त होइन यो वातावरण चाहिँ हाम्रो इन्डिजिनियस कम्युनिटीभित्र छैन बुझ्नु नि द्याट्स वाट आई वान्ट टु क्रिएट यो भनेको चाहिँ अब जस्तै वर्षा तपाईँ एक्जाम्पल तपाईँ चाहिँ 8-10वटा कफी सप चेन बनाउनु भयो 4-5 वर्षमा तपाईँ चाहिँ स्पिकर राख्यो भने हाम्रो मान्छेहरू त इन्सपायर हुन्छ नि द्याट इज अल्सो पार्ट अफ मेन्टरसिप होइन यो कुरो छैन त्यही भएर चाहिँ यो मेन्टरसिप छ र मान्छेको त आवाज म चाहिँ तपाईँले अब सोध्नु भयो भने मेरो कुनै जेनेरेसन व्यापारी होइन आर्मीमा लाउरे पनि थिएन मै हो मेरो ख्यालमा फर्स्ट लास्ट पनि मै होला आर्मीमा चाहिँ व्यापारी मै हो हिस्ट्री बनाउनु भयो एक किसिमले म चाहिँ सुन्नुहोस् है अब यो सानोमा मेरो चाहिँ अब 2 घन्टा जति हिँड्नु पर्ने वान वे बुइपा नुनथलाबाट बुइपा जानलाई झन्डै 1.5 घन्टा त लाग्छ जानु आउनु अब माई प्यारेन्ट कुनै अफोर्ड के अब त्यो पकेट खर्च चाहिँ दिन नसकेपछि आई ह्याड टु वर्क माई सेल्फ हार्ड होइन मैले चाहिँ आइडिया लाउनु पऱ्यो नि त्यो बेला पवाला खालको मिठा हुन्थ्यो भर्खर डट पेन निस्किएको थियो 1 दर्जन डट पेन बेच्दा एउटा डट पेन चाहिँ प्रफिट हुन्थ्यो अनि मैले त त्यो गर्दै राम्रो पैसा कमाउँथेँ तपाईँको भनेपछि त्यो बिजनेसवाला माइन्ड चाहिँ तपाईँको बच्चै बेलादेखि अलिअलि उत्पन्न भइसकेको रहेछ भन्ने आवश्यकले यदि मलाई मेरो बुवा आमाले पकेट टन्न दिएको त के गर्थे त्योबाट मेरो के थाहा भने वर्षाजी नै अब व्यापार गर्दा पैसा यस्तो हुँदो रहेछ होइन जहाँकि मेरो बुवा हामीले चाहिँ वर्ष खेती वर्षभरि गर्दा यति पनि हुँदैन है कम्पेयर गरेर चाहिँ म सुरु गरेँ त्यहीदेखि मेरो चाहिँ असाध्यै राम्रो चाहिँ अनि मैले कुखुराहरू त्यो पैसाले कुखुरा पेवा भन्छ के गर्दा पैसा राम्रो कमाउँथेँ बुझ्यौ नि अनि मेरो दाइ दिदीहरूलाई कहिले पकेटमा दिने भइसकेको थिएँ त्यो मेरो चाहिँ त्यसले गर्दा म चाहिँ व्यापार क्षेत्रमा लाग्यो किन मेरो त्यत्रो पैसा कमाएको कहिले मेरो मेन्टली हटेन र अर्को चाहिँ हङकङमा धेरै व्यापारी छन् र म चाहिँ के अरे पार्टी फङ्सन के जाँदा त्यहाँ भनेको ठुलोबाट भने व्यापारी मात्रै आखिरी त्यहाँको नेता पनि ठुलो हुँदैन दिस इज ट्रु द्याट व्यापारीहरू त पैसावाला हुन्छ हो किन वर्षा चाहिँ होइन बिजनेसम्यान त्यो साधारण खेती गर्नेहरू जागिर गर्नेहरू त त्यस्तो बिलियनर त हुँदैन भेरी सिम्पल क्वेसन होइन अनि एन्सर पनि सिम्पल अनि वाइ नट आई ट्राई द्याट फिल्ड होइन त्यसपछि म व्यापारमा गएको हो यो त मेरो बचपनको चाहिँ अवस्थाले नै म व्यापारी बन्नु चाहिँ नै के अरे इन्सपायर होइन त्यो कलिलो बच्चामा हुन्छ नि
यत्रो पैसा कमाउँदा याद आइराख्यो क्या व्यापारमा बुझ्नु नि हजुर तपाईँले आर्मी गरिसकेपछि पनि कतै न कतै तपाईँलाई बाल्यकालको व्यापारवाला आइरहेको थियो होइन अनि अब यसमा चाहिँ इन्भेस्ट गर्नुपर्छ अथवा व्यापारमा तपाईँको इन्ट्रेस्ट पनि त्यसरी नै लाग्यो भनौँ न एन्ड के लाग्थ्यो भने मलाई चाहिँ अलिअलि खुबी छ र बेसी हार्डवर्क त गर्नै पर्छ हजुर एकदम तपाईँलाई थाहा छ म सुरु गर्दा 68 केजी थिएँ 68 केजी 2 वर्षपछि 52 केजीमा झरेको छु हजुर अझै पनि वर्किङ हार्ड योभन्दा पहिला पनि म 2टा मिटिङ अनि एउटा च्यारिटीमा उसमा मिलेर आएको होइन वर्क त हार्ड गर्नै पर्छ यो अब के अरे के भन्छ कुनै पनि कामको लागि भनौँ हजुर एकदम चाहिँ डेडिकेटेड एउटा फिल्डमा होइन हजुर तपाईँले चाहिँ मैले के ठान्थेँ भने खुबी छ भने हार्डवर्क गऱ्यो भने जे कुरो एचिभ गर्न सक्छ हजुर बुझ्नु अनि मलाई के लाग्थ्यो भने सानोदेखि पहिलादेखि व्यापार कि पोलिटिक्स यो दुईटामा त जान्छु नै दुइटै त आखिरी माथि लाइटमा आउने समाज सेवा गर्ने पनि उनीहरू हुन् पोलिसी मेकर उनीहरू हुन् हो कि होइन भनौँ न अनि म चाहिँ सानोदेखि समाज सेवा गर्ने है कि पैसा कमाउनु पऱ्यो कि पोलिटिक्समा जानु पऱ्यो समाज सेवा गर्नुको लागि बुझ्यौ नि अनि तपाईँको समाजमा देशमा आखिरी नेताहरू र व्यापारीलाई त सबैले चिन्छ कोही कोही गाइसायो होला है तर वाइ डोन्ट यु गो इन द्याट फिल्ड ट्राई द्याट फिल्ड बुझ्यौ नि अनि मलाई लाग्छ सुन्नुहोस् है अमेरिका जस्तो त्यस्तो डेमोक्रेटिक कन्ट्रीमा पनि जुन चाहिँ उम्मेदवार हुन्छ नि प्रेसिडेन्ट जसले बढी चाहिँ नै व्यापारीहरूबाट चन्दा उठाउँछ उसको बढी सम्भावना छ नि जित्ने कसले जित्छ त त्यो के अरे चन्दा भन्दा व्यापारीहरूले अब मलाई अनि तपाईँलाई एउटा कुरो के छ अहिले पहिला चाहिँ नै बन्दुकको वार थियो फिजिकल वार थियो त्यसपछि कोल्ड वार अहिले के इकोनोमिक वार छ नि व्यापारिक वार यो क्षेत्रमा चाहिँ नेताहरू चाहिँ व्यापार क्षेत्रमा आफै पनि नलेज गरेको हो भने त्यो देशमा धेरै इकोनोमिक चाहिँ रिभोल्युसन पोजिटिभ आउँछ बुझ्छौ नि पहिला आर्मीको चाहिँ तपाईँ फर्स्ट सेकेन्ड वर्ल्ड पछिसम्म पनि आर्मीको चिफहरू चाहिँ नि प्रेसिडेन्ट प्राइम मिनिस्टर हुन्थ्यो बुझ्यौ नि अब अहिले धेरै देशको हेर्नु हो भने उनीहरूको ब्याकग्राउन्ड प्रेसिडेन्ट प्राइम मिनिस्टर व्यापारिक क्षेत्रमा आएको हुन्छ बुझ्यौ नि अब यो अघि भने जीडीपीले पनि त मापन गर्छ कुन कन्ट्री चाहिँ सुखी अथवा अनि सुन्नुहोस् न अब मलाई लाग्छ व्यापारी र यो पोलिटिसियन छ नि यी दुईटा वर्ग हो देश चलाउने संसार चलाउने अनि समाज सेवा गर्ने देशलाई डेभलप लाने अनि तपाईँको खुबी छ भने वाइ डोन्ट यु ट्राई द इन द्याट फिल्ड भन्ने चाहिँ भनेर म चाहिँ यो क्षेत्रमा लाग्यो हजुर अब तपाईँले आफ्नो कुरा गरिहाल्नु भयो होइन अब तपाईँले जब बिजनेस स्टार्ट गर्नुभएको थियो त्यतिखेरको ब्रान्डिङ र मार्केटिङ र अहिलेको जुन करेन्ट बिजनेसमा जुन मार्केटिङ र ब्रान्डिङको अहिले स्ट्राटेजी छ त्यसमा के फरक देख्नुहुन्छ धेरै फरक छ वर्ष जुन मैले सुरु गर्दा त यो इभेन हङकङ जस्तो ठाउँमा पनि अहिलेको नेपालभन्दा 50 वर्ष पछाडि जस्तो थियो क्या इन टर्म्स अफ मार्केटिङ है त्यो बेला धेरै चाहिँ हार्ड कपी र मिडिया प्रिन्ट मिडिया भनौँ मिडिया प्रिन्ट पनि होइन रेडियो टेलिभिजन विच युज टु बी भेरी कस्टली होइन त्यो बेला थिएन सबैजनासँग पनि अनि त्यो बेला यो हार्ड कपी भनेर चाहिँ येलो पेज भन्ने कि तपाईँले चाहिँ धेरै खर्च गरेर अब यो अहिले पनि हुन त त्यो छ अब ब्रान्डिङको लागि यो फुटबल गल्फ के ब्यानर टाँच्ने जुन चाहिँ एकदम महँगो हुन्छ बाहिरतिर त्योहरू हो फिजिकल बढी त अब के भन्छ भने अहिले चाहिँ ई मार्केटिङ हुन्छ ई ब्रान्डिङ हुन्छ बुझ्यौ नि सबै कुरा इन्टरनेटबाट अब अहिले सोसियल मिडिया धेरै छ त्यो बेला सोसियल मिडिया छँदै थिएन वास्तवमा मैले मेरो चाहिँ नि कति बिजनेस र त अब यो सर्भिस सेक्टर हो यो चाहिँ अब त्यति एडभर्टाइज पर्दैन जब यो टुरिज्म छ नि होटल के अरे रिसोर्टहरू यसको लागि त बढी चाहियो एडभर्टाइज अहिले सबभन्दा बढी मेरो हेर्छु मेरो चाहिँ म्यानेजरहरूले दे युज सोसियल नेटवर्किङ मिडिया के भेरी इफेक्टिभ है जुन बाई देन त्यो बेला यो छँदै थिएन त्यस कारण अहिले चाहिँ ब्रान्डिङ गर्नु तपाईँहरूलाई चाहिँ अलिकति स्मार्ट आइटी अनि स्मार्ट एन्ड मार्केटिङ ब्रान्ड म्यानेजर भन्छ धेरैले छ भने प्रिटी इजियर इन दिस डेज द्याट इज अ बिग कम्पिटिसन अफकोर्स त्यो बेला र अहिले होइन ह्युज कम्पिटिसन जुन बेला चाहिँ अब यो आइटी क्षेत्रमा त्यति अब यति साह्रो परिपक्व भइसकेको थिएन र
र आइटी क्षेत्र होइन यो व्यापारीहरू पनि त्यति धेर थिएन होइन स्टार्टअपलाई चाहिँ अहिले एकदम अप्ठ्यारो छ साह्रो छ त्यो बेला अलिक धेरै सजिलो थियो स्टार्टअप बिजनेसहरूलाई त्यस कारण ब्रान्डिङ र मार्केटिङमा चाहिँ धेरै फरक थियो हजुर त्यतिखेर त अझ मोबाइल फोन पनि थिएन ल्यान्डलाइनबाट बल्ल बल्ल कुरा हुन्थ्यो होइन ल्यान्डलाइनबाट अनि मान्छे नै पुग्नु पर्ने जानु पर्थ्यो बुझ्नु नि कुद्नु पर्थ्यो अनि यहाँ नेपालमा त्यति साह्रो चाहिँ छैन बाहिर चाहिँ यो कर्पोरेट स्पाई पनि हुन्छ बुझ्नु नि सायद तपाईँहरू कति के रहेछ कर्पोरेट स्पाई भने जस्तै तपाईँको यो के कम्पनी छ नि हजुर अब नयाँहरूले त अब थाहा हुँदैन विशेष गरेर मान्छेहरू चाहिँ यहाँ चाहिँ तपाईँसँग कुनै किसिमको लिक नै यहाँ आफै नै चाहिँ म चाहिँ फलाना मै जस्तै अब इन्टरभ्यू लिन आएर म फर इक्जाम्पल इन्जिनियरिङ के अरे कन्ट्र्याक्टर ठेकेदार गरेँ नि कति ठाउँमा आफै चाहिँ इन्टरभ्यू गएँ सोझ है म चाहिँ उसको लागि म्यानेजरको लागि प्रोजेक्ट म्यानेजरको लागि के को लागि होइन तिनीहरूको फर्म फर्मेटहरू नै चोरेर ल्याएँ बुझ्यौ नि अनि उनीहरू कसरी के छ त अन्तिममा सोध्छ इन्टरभ्यूमा वाट डु वान्ट टु नो अबाउट डु यु वान्ट टु नो मोर अबाउट आवर कम्पनी भनेर सोध्छ अनि मलाई जे चाहियो त्यही सोध्यो द्याट्स कल कर्पोरेट स्पाइङ बाहिर धेरै हुन्छ देशको स्पाइङ हुन्छ भन्छ कर्पोरेट स्पाइङ हुन्छ अनि त्यहीँको जुन सक्सेसफुल कम्पनी छ नि त्यहीँको अब जिएम ल्याउने त्यो चाहिँ स्पाइङ त होइन तर धेरै खेल त्यस्तो हुन्छ कि स्पाई गरेर भनौँ न त्यहाँको अब के आइडियोलोजी छ होइन इन्टलेक्चुअल प्रोपर्टीहरू हजुर अब लिने त्यही हो अब अघि तपाईँलाई के भने यो विद्यार्थीहरूलाई चाहिँ किनभने छोटो भन्छ यो विद्यार्थीहरू किन व्यापारको विद्यार्थीहरू चाहिँ हाम्रो इन्भल्भ गर्न चाहन्छु भने कि उनीहरूको युनिभर्सिटीमा त वाणिज्य सङ्घमा युनिभर्सिटीमा उनीहरू पढाएको ठाउँमा किताब लेखेको चाहिँ धेरै पहिला लेखेका किताबहरू हुन् पुरानो जमानाको भनौँ न हरेक कुरा किप चेन्जिङ जस्तै आइफोनको 10 आयो 11 12 त्यस्तै डुइङ बिजनेस ट्रेन्ड मार्केटिङ एभ्रिथिङ किप चेन्जिङ विच दे क्यान फाइन्ड क्यानट लर्न इट फ्रम द युनिभर्सिटी त्यो कुरोहरू चाहिँ हामी चाहिँ एक्सपर्टिजहरू हामी त त्यहाँ अब स्पिकर हुन्छ त्यस्तै वातावरण हुन्छ त्यो कुरो चाहिँ विद्यार्थीहरूले असाध्यै राम्रो सिक्न पाउँछ त्यो भएर धेरै देशमा चाहिँ विद्यार्थीहरूले पनि मेम्बरसिप चाहिँ बनाएको हुन्छ एउटा फिल्ड बनाएको हुन्छ वाणिज्य सङ्घमा त्यो कुरो चाहिँ म एनआइसिसीमा चाहिँ हामी बनाउँछ यो दुवैजनाको लागि राम्रो भयो विद्यार्थीबाट हामीले नलेज पनि लिन पायो र विद्यार्थीलाई सिकाउन पनि पायो दुवैतिर विन विन सिचुएसन एक्ज्याक्टली हजुर सो अब लास्टली हाम्रो अब जुन बडिङ अन्टरप्रेन्योर्सहरू हुनुहुन्छ होइन अब अहिले जो चाहिँ एस्पायरिङ उद्यमीहरू हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ एउटा स्मल पिस अफ एडभाइस हामी यो विशेष गरी इन्डिभिजुअल च्याम्बर्स कमर्सको चाहिँ प्लेटफर्मबाट म के भन्न चाहन्छु भने हाम्रो आदिवासी व्यापारीहरू असाध्यै थोरै छौँ हजुर व्यापार सुरु गर्नुहोस् सानोबाट सुरु गर्नुहोस् र रिस्क नलिनुहोस् र भयो भने जुनसुकै व्यापारहरू फिजिबिलिटी स्टडी अध्ययन राम्रो गर्नुहोस् हजुर फिजिबिलिटी स्टडी एकदम जरुरी हुन्छ त्यही जरुरी छ कसैको लहरमा कसैको भनाइ राख्ने होइन आफै लाग्नुहोस् र ठुलोबाट सुरु नगरोस् र अर्को कुरो के चाहिँ मेरो एडभाइस छ नेपालमा हजुर नेपालमै हुने नियम कम्पनी एक्टहरू के छ नियम विनियम छ तर तिनीहरूले काम गर्दैन पार्टनरले नियम नीति रहेन पार्टनरको नियतिमा भर पर्छ यहाँको व्यापार नियतिमा नियम र नीति हैन नियतिमा त्यसकारण राम्रो पार्टनर चुज गर्नुहोस् कम्प्रोमाइज गर्न सक्नुपर्छ हैन व्यापार गर्दा जुनसुकै कुरो लाइफ परिवारमा होस् न कम्प्रोमाइज हुनैपर्छ ट्याक्स तलमाथि त्यो खालको चाहिँ पार्टनर छान्नुहोस् र नेपालमा असाध्यै दुःख लाग्छ कस्तो ग्रुम भएको छ भने अहिलेको युङहरू पनि अलिकति त्यो के अरे करप्टेड माइन्डेड के है भनौँ न अब राम्रो चाहिँ विदेशी चाहिँ पार्टनर ल्याउने या त नेपालको पार्टनर ल्याएपछि उसको खला पो खाइदिने त्यो खालको धेरै मेन्टली छ र मैले अघि भने नियतिमा भर पर्छ नेपालको व्यापारहरू राम्रो पार्टनर चुज गर्ने चाहिँ यो मेरो ठुलो चाहिँ सजेसन र हाम्रो विशेष गरी इन्डियन च्याम्बर्सको नयाँ कमर्सहरूलाई युङ जो चाहिँ अन्टरप्रेनर भइसकेको छ उनीहरू आबद्ध हुनुहोस् एनआइसी नेपाल इन्डियन च्याम्बर्स कमर्समा र जसले चाहिँ व्यापार गर्न चाहिँ इच्छा छ उहाँहरू पनि आउनुहोस् र व्यापार सुरु गर्नुहोस् हजुर यङ उमेरमा 2-3 वर्ष ट्राई गर्दा केही बिग्रदैन
हाम्रो उमेरमा त 2-3 वर्ष भने एकदम धेरै हो धेरै हो योगमा त ट्राई गर्दा भन्छ नि ट्राई एन्ड टेस्ट हजुर हो टेस्ट योर सेल्फ एटलिस्ट फेल खाए पनि द्याट विल मेक यु मोर म्याच्योर्ड बोय अ गर्ल सिकिन्छ आफ्नो गल्तीहरूबाट सिकिन्छ भनौँ न अनुभवबाट अनि विभिन्न यो व्यापार क्षेत्रको पत्रिकाहरू न्युज पेपरहरू विदेशमा के भइरहेछ सबै हेर्नुहोस् अहिले ग्लोबल हेज बिकम भेरी स्मल प्लेस इन टर्म्स अफ कम्युनिकेसन ट्रान्सपोर्टेसन त्यसकारण अहिले नेपालको मात्रै यो एस्पेक्ट हेरेर पनि हुँदैन ग्लोबल ट्रेन्ड के भइरहेछ हजुर वाट्स गोइङ अन इन बिजनेस कुन क्षेत्रमा के भनेर चाहिँ ग्लोबलले पनि हेर्नुपर्छ बुझ्नु नि किन वी आर नट कनेक्टेड टु द ग्लोबल त्यसलाई पनि हेरेर र असाध्यै राम्रो फिजिबली स्टडी गरेर अर्काको लहरमा लागेर र अर्को कुरो सुरुमै आफूभन्दा बढी पैसा चाहिँ खर्च जुन चाहिँ आफ्नो चाहिँ नि भनौँ न मेरो जम्मै एसेट 50 लाखको छ भने 20 लाख 10 लाखको मात्रै सुरु गरोस् हजुर ताकि तपाईँको चाहिँ अर्को ठाउँ केही भएला पनि सेफ्टी नेट होस् बुझ्नु नि र सुरुमै व्यापार गर्दा म चाहिँ के सजेसन अर्को सजेसन दिन्छु भने भयो भने पार्टनरसिपमै गर्नुहोस् कि अलिक राम्रो चाहिँ अब आइडिया नलेज भएको राम्रो उसहरू छ अनि कलेक्टिभ इन्भेस्टमेन्टबाट सुरु गर्नुहोस् त्यो चाहिँ नै टिम वर्क एउटा कलेक्टिभ भयो भने चाहिँ हैन जिम्मेवारी पनि बाडिन्छ कलेक्टिभ इन्भेस्टमेन्ट त्यो गर्यो भने नलेज सेयर हुन्छ प्रफिट पनि सेयर हुन्छ हजुर तर प्रफिट सेयर भन्दा पनि रिस्क सेयर हुन्छ हजुर बुझ्यौ नि दिस इज यो चाहिँ मेरो चाहिँ अहिलेको सजेसनहरू मेरो अहिलेसम्म पाएको मेरो एक्सपिरियन्स को मेरो सजेसनहरू हजुर सो थ्याङ्क यू सो मच सर तपाईँ आइदिनु भयो तपाईँको वर्कको क्राइसिसको बावजुद पनि तपाईँले टाइम दिनुभयो आफ्नो एक्सपिरियन्स र एक्सपर्टिज पनि यहाँ सेयर गरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि धन्यवाद वर्षाजी बोल्ने मौका दिनुभयो र हाम्रो एनआइसिसीको बारेमा चाहिँ अलिकति हाइलाइट गर्ने जुन अपर्च्युनिटी दिनुभयो त्यसको लागि धन्यवाद हजुर धेरै धेरै धन्यवाद थ्याङ्क यू हजुर